जय मसी उपहार अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामी तपाईलाई झापाको बेलडाँगी शरणार्थी शिविरमा लैजाँदैछौँ। सन् 2016 मा हाम्रा सहकर्मी कुमार सिंह बिष्ट र सुनिल राज लामा झापाको बेलडाँगी शरणार्थी शिविरमा पुगेर त्यहाँ स्थित अनुग्रह ब्याप्टिस्ट मण्डलीका पास्टर जोनाथन राई र उहाँकी श्रीमतीसँग भेटेर यो कुराकानी गर्नुभएको थियो। आज हामी तपाईलाई सन् 2016 मा गरिएको यो रेकर्डेड अन्तर्वार्ता देखाउँदैछौँ। जय मसी अनि नमस्कार। हामी झापाको बेलडाँगी आइपुगेका छौँ, शरणार्थी शिविरमा छौँ। यो यात्राको क्रममा आश्चर्यजनक कुरा हो, आज नेपालबाट IOM UNHCR मार्फत यो विभिन्न क्याम्पहरूबाट, भुटानी शरणार्थी क्याम्पबाट हजारौंको सङ्ख्यामा करिब 70,000 भन्दा माथि 70,000 भन्दा माथि भुटनिज नेपालीहरू अर्को देश पुनर्स्थापनाका लागि अर्को देश गइसक्नु भएको छ। तर 25-30 वर्षदेखि त्यही भुटानबाट नेपाल आएर 25-30 वर्षदेखि क्याम्पमा बसेर आउनै भएका एकजना व्यक्तित्व पास्टर जोनाथन राई। उहाँ फ्री विल ब्याप्टिस्ट चर्च बेलडाँगीको पास्टर हुनुहुन्छ। उहाँ चाहिँ 25-30 वर्षदेखि यहाँ नेपालमा बसिराख्नु भएको छ। उहाँका साथीहरू सङ्गीहरू अमेरिका पुगिसके, कोही युरोपियन कन्ट्रीहरूमा पुनर्स्थापनाका लागि अर्को देशमा पुगिसकेका छन्। तर उहाँ चाहिँ अहिले यहीँ हुनुहुन्छ। पास्टर जोनाथन राईजी, यहाँलाई स्वागत छ। धन्यवाद। मैले अघि पनि भनिहालेँ कि तपाईँका साथी सङ्गीहरू अमेरिका गए, कोही तेस्रो मुलुक पुनर्स्थापन भए, युरोपियन कन्ट्रीहरूमा गए। 25औं वर्षदेखि तपाईँ शिविरमा बसिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ। सारा त्यो भनौँ सुख विलास सबै त्यागेर अहिले यो जनजीवनमा तपाईँ आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ। किन तपाईँले त्यो कुरा रोज्नु भएन र यही शिविरको जिन्दगी तपाईँले रोज्नु भयो? एक्चुअली मैले सुरुमा त मैले विदेश जान्छु भनेर मैले एकदम इन्ट्रेस्ट राखेको थिएँ। तर पछाडि प्रार्थना गर्दै जाँदा प्रभु मसँग प्रत्यक्ष बोल्नुभयो कि तँ चाहिँ सबै गए तापनि तँ चाहिँ यहाँनिर एकजना बस्नुपर्छ र पछाडि जतिजना विश्वासी यहाँनिर रहन्छ तिनीहरूलाई चाहिँ तैँले नै गाइड गर्नुपर्छ, डोर्याउनुपर्छ। एकजना न एकजना चाहिँ बस्नै पर्छ र त्यसमा चाहिँ तँ बस भनेर प्रभुले जुन अगुवाई गर्नुभयो, त्यस कारणले गर्दाखेरि मैले अहिलेसम्म यो प्रोसेस विदेश जाने प्रक्रियालाई अलिकति पनि अगाडि बढाएको छुइनँ। है, तपाईँको भुटानदेखि नेपालमा प्रवेश कहिले भयो? मेरो भुटानबाट 1990 मा प्रवेश भएको, 1990 मा। त्यस पश्चात तपाईँ यहीँ बसिराख्नु भएको? यहीँ नै छु, बेलडाँगीमै हुनुहुन्छ है? पहिला म टिमाई क्याम्पमा दर्ता भएको थिएँ। बेलडाँगी आएको चाहिँ लगभग 5 वर्ष भयो होला। तपाईँलाई त्यो प्रभाव अथवा विदेशमा पुनर्स्थापनाका लागि अर्को देश तेस्रो मुलुक जानुपर्छ भनेर तपाईँ नाम पनि लेखाउनु भएन, सूचीकृत पनि गराउनु भएन आफ्नो नाम सूची नामावलीमा? त्यो पहिला एकपल्ट सुरुमा जब उहाँले हुलिया गर्नुभयो विदेश जाने प्रक्रिया छ भन्दाखेरि एकपल्ट चाहिँ म गएँ अफिसमा र मैले मेरो इन्ट्रेस्ट राखेँ म पनि अमेरिका जान पाऊँ भनेर। तर त्यति बेला चाहिँ के भयो भने मेरो श्रीमती चाहिँ नेपाली हो र यसको चाहिँ प्रक्रिया लगभग 2 वर्ष जस्तो लाग्छ। 2 वर्षभित्र चाहिँ तपाईँको हुँदैन, अथवा श्रीमती छोडेर जानुहुन्छ भने तपाईँलाई हामी पुऱ्याउँछौँ, श्रीमती पछाडि आउँछ, प्रक्रियाले आउँछ। मैले भने होइन, म श्रीमती त त्याग्दिनँ, गयो भने सँगै जाने हो, ठिकै छ 2 वर्ष पर्खौँ। अनि 2 वर्ष पर्खिरहँदा चाहिँ प्रभुले अगुवाई गर्नुभयो, होइन तँ चाहिँ यहीँ बस्नुपर्छ भनेर एकछिन बसिराख्नु भएको छ। हजुर हजुर। तपाईँका साथी सङ्गीहरू, तपाईँसँगकै व्यक्तित्वहरू अहिले अमेरिकामा रहेर पास्टरी सेवामा गइराख्नु भएको छ। उहाँले त्यहाँ पनि एकदम ठुलो रिभाइभल ल्याउँदै हुनुहुन्छ, अमेरिकामा भएर पनि ठुलो खालको सेवा गर्दै हुनुहुन्छ। अनि त्यो देखेर म पनि जान पाइदिएर हुन्थ्यो, मैले कतै गलत डिसिजन त गरिनँ भन्ने कहिले हुन्छ? एकदम लाग्दैन। जब प्रभुले मलाई अगुवाई गर्नुभयो म अलिकति रिग्रेट गर्दिनँ, बरु यही ठाउँमा चाहिँ म केही गर्छु कि भन्ने मलाई ठुलो आशा छ। 25 वर्ष बिताइसक्नुभयो? हजुर। वाह। अनि तपाईँका साथी सङ्गीहरू जो अमेरिका हुनुहुन्छ अथवा अर्को तेस्रो मुलुक हुनुहुन्छ, हजुर युरोपियन कन्ट्रीहरूमा, हजुर, उहाँहरूले कहिले तपाईँलाई अफर गर्दैन, ओ भयो पास्टर भयो 25 वर्ष नेपालमा बसिसक्यो तिमी, अब आऊ हामीसँगै बस्नुपर्छ, सेवा गर्नुपर्छ भनेर थुप्रोले भन्छ। तपाईँको जवाब के हुन्छ त्यतिखेर? म चाहिँ के भन्छु भने प्रभु मसँग बोल्नुभयो, प्रभुले मलाई देखाउनु भयो, प्रभुले मलाई बताउनु भयो, प्रभुको कुरालाई त मैले टेर्नै पर्छ। चाहिए मान्छेको कुरा भन्दा पनि मेरो चाहना भन्दा पनि प्रभुले जे भन्नुभयो त्यसलाई त मैले टेर्नै पर्छ। तर
छोराछोरीको तपाईँको एउटा छोरा एउटा छोरी रहेछन् होइन छोराछोरीको भविष्यको लागि पनि अमेरिका जानुपर्छ भनेर यो मानिसहरूको ड्रिम ल्यान्ड अमेरिका हो सबै मानिसहरू संसारमा भएका कुनै पनि मानिस एकचोटि अमेरिका पुग्न चाहन्छ ड्रिम ल्यान्ड हुँदै पनि तपाईँहरू त्यस्तो अफर हुँदै पनि तपाईँको घरसम्म लिएर आउँदाखेरि पनि तपाईँ नजाने नै गर्नुभयो छोराछोरीको भविष्यको लागि पनि जानु पर्थेन तपाईँ त्यो मलाई अलिकति फिक्री छ मेरो छोराछोरीहरूले सानो भएको कारणले गर्दाखेरि मलाई फोर्स गर्नु सक्दैन जाने कति वर्षको पुगे छोराछोरी छोराछोरी एउटा 9 लाग्नु आँट्यो एउटा 7 लाग्यो पछाडि यिनीहरूले मलाई त्यो प्रश्न चाहिँ गर्छ बाबा तपाईँले हामीलाई किन अमेरिका लानु भएन अथवा न्युजिल्यान्ड क्यानाडा अस्ट्रेलिया किन लानु भएन र नेपाल राख्नुभयो त्यसको जवाफ तपाईँसँग हुनेछ त्यतिखेर त्यसको जवाब परमेश्वरले दिनुपर्छ किन मैले त परमेश्वरको काम गरेको नि त मेरो छोराछोरीले भन्छ कार हुन्थ्यो बिल्डिङ हुन्थ्यो अमेरिकामा हामीले हाइफाई जीवन जिउँथ्यौँ तपाईँले हामीलाई यहीँ राख्नुभयो त्यो चाहिँ म परमेश्वरलाई भन्छु त्यो प्रश्न गर्नुभन्दा अगाडि नै तपाईँले त्यो आशिष जोडाउनुपर्छ मलाई ताकि मेरो छोराछोरीले त्यो फेसिलिटी चाहिँ यहीँ पाओस् अभावको महसुस महसुस नगरोस् 25 वर्षको यो शरणार्थी जीवन जसरी तपाईँले बिताउनु भएको छ अहिले पनि सङ्घर्ष गरिराख्नु भएको छ हामीले देख्यौँ यो तपाईँको घर यहाँ माथि तपाईँको वासस्थान पनि रहेछ माथि यो बाल्कुनी बनाउनु भएको रहेछ तपाईँको यहाँ हामी देख्न सक्छौँ यो बेड है अनि ढोका त्यहाँबाट आउने छ माथि हेर्दाखेरि यो बर्सातमा पनि पानी चाहिँ सायद छुइन्छ कि चुन्छ पानी चुन्छ सुतिरहँदाखेरि सूर्यको प्रकाश तपाईँको आँखामा आउँछ एकदम आउँछ तर यो हेर्दाखेरि त भुटानको जिन्दगी र यहाँको अहिलेको जिन्दगी खासै फरक छ जस्तो लागेन झट्टै हेर्दाखेरि तपाईँको भुटानको जिन्दगी चाहिँ योभन्दा अलिक राम्रो थियो अझै राम्रो थियो मेरो बाबा व्यापारी हुनुहुन्थ्यो सबै कुरो प्रशस्त थियो केही अभाव थिएन यहाँ चाहिँ अहिले अभावमा छु म तर पनि अब सेवकाई परमेश्वरले बोलाएको त्यो जुन मसँग जुन त्यो आवाज महसुस छ त्यसले गर्दा म खासै त्यस्तो रिग्रेट गर्दिनँ ठिकै छ ओके चल्छ मलाई त्यसले पुग्छ परमेश्वरले आउने दिनमा दिनुहुन्छ मेरो छोराछोरीको भविष्य बनाउनु छ म एकदम खुसी नै छु एकदमै अनेस्टली भनिदिनुहोस् हजुर तपाईँका साथी सङ्गीहरू अमेरिकामा सेवाई गरेको सोसियल मिडिया मार्फत देख्दाखेरि अथवा तपाईँलाई आएर यहीँ भेट्दाखेरि उहाँहरूको स्ट्याटस देख्दाखेरि उहाँहरूको परिवारमा आएको आशिष देख्दाखेरि तपाईँलाई ओहो मैले गल्ती गरेछु भन्ने अझै पनि कता कता यो मुटुको कुनै कुनाभित्र त्यस्तो हुन्छ अलिकति पनि छैन कति पनि छैन अनेस्टली कति पनि छैन एउटा चाहिँ मैले के विचार गर्छु भने बेला बेला मेरो छोराछोरी ठुलो भएर चाहिँ मलाई अलिकति उनीहरूले तपाईँले किन पहिला त्यो गर्नु भएन प्रक्रिया गर्नु भएन हामी अमेरिकामा हुन्थ्यौँ अथवा क्यानाडा अस्ट्रेलियामा हुन्थ्यौँ भनेर चाहिँ तिनीहरूले भन्छ होला तर त्यो चाहिँ म परमेश्वरलाई नै भन्छु म तपाईँको लागि बसेँ यिनीहरूले प्रश्न गर्दैछ किन गर्दैछ यदि यो मेरो चाहिँ परमेश्वरसँग के माग्छ भनेदेखि त्यो प्रश्न गर्नुभन्दा अगाडि नै मेरो छोराछोरीको आवश्यकता पुरा होस् ताकि तिनीहरूले त्यस्तो ठुलो मलाई पिर पार्ने प्रश्न नगरौँ पछाडि गएर त्यसको समाधान परमेश्वरले गर्नुपर्छ म परमेश्वरको काम गर्छु परमेश्वरले मेरो परिवारको लागि गर्नै पर्छ त्यसो भए तपाईँ जस्ता थुप्रै अझै पनि छन् यहाँ कोही व्यक्तिहरू तपाईँ जस्तो इच्छा लिएर बसिराख्नु भएको होइन हामीले अमेरिका चाहिएन हामीलाई यही शरणार्थी जीवन भइ पुग्छ भन्नेहरू त्यसो त सायदै सेवकाई गर्नेहरू त छैन कोही पनि छैन अरू कोही पनि छैन सबै जाने नै हो सेवकाई गर्ने र पास्टरमा चाहिँ मै मात्रै हो बस्ने अरू चाहिँ सबै नै जाने हो कतिजनाको प्रक्रिया नमिलेर अड्केला जस्तो छ तर पनि उहाँहरूको इन्ट्रेस्ट चाहिँ जाने नै हो एकदम नजाने भनेर बस्ने चाहिँ म मात्रै हो पुरा अडान लिएर बस्नु अडान एकदम अडान त्यसो भए तपाईँको इच्छा अथवा योजना के छ मेरो यो एक त तपाईँको हेर्नुहोस् तपाईँसँग नागरिकता छैन आइडेन्टिटी तपाईँको राष्ट्रियता छैन होइन लिगल्ली तपाईँ त्यहाँबाट तपाईँले त्यसरी तपाईँलाई म्यानेजमेन्ट गरियो देश निकाला गरियो तपाईँ नेपालमा आउनुभयो रिफ्युजी भएर बस्नुभयो आइडेन्टिटी त छैन आइडेन्टिटी त बनाउनु पऱ्यो नि त्यसको लागि तपाईँलाई कहिले फिक्र लाग्दैन चिन्ता लाग्दैन आइडेन्टिटीको लागि म त्यति सुर्ताउँदिनँ सेवाकाई गर्नुको लागि आइडेन्टिटी खासै अहिलेसम्म चाहेको पनि छैन म 2टा चर्चमा सेवाकाई गर्छु यो एउटा ब्याप्टिस्ट चर्च हो एउटा यहाँबाट 61 किलोमिटर टाढोमा इन्डिपेन्डेन्ट चर्च छ शुक्रबार शनिबार म त्यहाँ जान्छु अरू दिन म यहाँ बस्छु मलाई आइडेन्टिटीले
सेवाकाई गर्नमा त्यस्तो बाधा गरेको छैन। तर पनि पछाडि हुनसक्छ अब यो संस्था र सरकारको कोअर्डिनेसनमा कुनै त्यस्तो जाँदिन भनेलाई कुनै त्यस्तो आइडेन्टिटी अथवा सुकुम्बासी नेपाली नागरिकताको चाहना गर्नुभएको छ तपाईँले? त्यो चाहिँ एकदम गरेको छु है, एकदम गरेको छु। नेपाली नागरिकताको चाहना बरु नेपाली नागरिक हुन चाहनुहुन्छ? नेपाली अमेरिकन अथवा युरोपियन हुन चाहनुहुन्छ? चाहदिनँ। यसो भनिरहँदाखेरि अमेरिका, बेलायत अथवा अरू अन्य यो युरोपियन मुलुकहरूमा भुटानी दाजुभाइ दिदीबहिनीहरू जसरी सेवा गरिराख्नु भएको छ नि, तपाईँ जस्तो लिडर त्यसो भनिरहँदाखेरि उहाँहरूलाई डिस्करेज हुने त होइन कतै? त्यो डर छ तपाईँलाई? नहुनु पर्ने, उहाँहरूको चोइस, उहाँहरूको इच्छा, जुन योजना प्लान थियो त्यो पुरा भयो उहाँहरूको। मेरो इच्छा, मेरो चोइस, मेरो योजना यस्तै छ। यसले उहाँलाई पिर पनि नपर्ला, डिस्करेज पनि नगर्ला। सायद उत्साह हुनसक्छ। सायद उत्साह हुनसक्छ है। वा, त्यसो भए मैले जानेअनुसार तपाईँ भुटनिज नेपालीहरूको कृष्ण इतिहासमा जति शिविरमा तपाईँ हुनुहुन्छ त्यसको एउटा खम्बा हुनुहुँदो रहेछ तपाईँ। त्यस्ता अब खासै खम्बा त नभनौँ, प्रयास मेरो छ। त्यस्तो एकदम पेकुलियर मान्छे पनि होइन, रिनाउन्ड मान्छे पनि होइन। तर बाँचुन्जेल केही परमेश्वरलाई महिमा हुने र परमेश्वरलाई आदर हुने र केही गर्नु सक्छु अझै बढी भन्ने चाहिँ आशा दिएको। तर मानवीय एउटा चाहना हुन्छ है, मान्छे संसारमा छ, एउटा इच्छा हुन्छ सुविधा सम्पन्नतामा जाउँ, अगाडि बढौँ, वृद्धि विकासतिर जाउँ, उन्नतिको पथमा बगाउँ भन्ने हुन्छ। कसैलाई पनि यो भनौँ न यो झुप्पडीमा बसिरहन मन लाग्दैन। तर 25औं वर्ष भइसक्यो बाबा तपाईँ यो झुप्पडीमा बसिराख्नु भएको छ? झुप्पडीमै छु अहिले पनि झुप्पडीमा? अहिले पनि झुप्पडीमा। कति दिन तपाईँ झुप्पडीमा? अझै कति वर्ष यही झुप्पडीमा हुन्छु। स्योर। अनि बिल्डिङ बनाउनु भएको? बिल्डिङमा बस्नु भन्ने छ? बिल्डिङमा अब त्यस्तो होला नि रहर त? इच्छा रहर त सबको अब बेटर हुँदै जाने नै हुन्छ। परमेश्वरले आर्थिक स्रोत उहाँको आशिष दिनुभयो भने बस्छु, परमेश्वरले दिनु भएन भने गनगन पनि गर्दैन। ठिक छ। ठिक छ। तपाईँले यो घरमा कस्तो सपना देख्नुहुन्छ हेर्नुहोस् त? त्यसो त देखाइदिनुहोस् न एकचोटि। यो माथि सुत्नु रहेछ तपाईँ होइन? माथि सपना कस्तो देख्नुहुन्छ तपाईँले? ड्रिम कहिलेकाहीँ मानिसहरू भनौँ न झुप्पडीमा चाहिँ खतरा सपना देख्छन्, ठुला महलका सपना देख्छन् भनेर मानिसहरू भन्ने गर्छन्। यस्तो झुप्पडीमा तपाईँ 25औं वर्षदेखि बसिराख्नु भएको छ। आफ्ना छोराछोरीहरू, नाबालक छोराछोरीलाई पनि तपाईँ यही झुप्पडीद्वारा ठुलो एउटा संसार ड्रिम सपना साँच्ने तपाईँले प्रतिज्ञा गर्नुभएको छ। 25 वर्ष भइसक्यो सपना देख्दै हुनुहुन्छ। सपना छ केही असल, केही राम्रो जीवन जिउने। योभन्दा अब त्यसमा परमेश्वरको अनुग्रह, परमेश्वरको योजना पक्कै पनि छ होला मेरो जीवनमा। मलाई एकपल्ट प्रभु मसँग एकदम बोल्नु भएको छ, तेरो जीवनमा यस्तो फेसिलिटीहरू आउँछ, नअत्ताली तेरो जीवनमा यस्तो फेसिलिटी आउँछ, यहाँ पनि तैँले इन्जोय गर्छस्, तर पर्खिनुपर्छ, धेरै मेहनत र परिश्रम गर्नुपर्छ। बाबा कति पर्खे? 25 वर्ष भइसक्यो तपाईँले यो जीवन गुजार्दै हुनुहुन्छ। ठिक छ, तर पनि बालबालिकाहरूको लागि तपाईँले सोध्नु पऱ्यो नि, तपाईँको भविष्य त ठिक छ। त्यो त मैले त्यो तपाईँको यो आफ्नो यौवन काल तपाईँले यसरी बिताउनु भयो। त्यो त मैले बालबालिकाहरू तपाईँको छोरा यहाँ देख्छु मैले, उनीहरूको भविष्यको लागि पनि तपाईँले के सोधिदिनु पर्यो? त्यो त मैले अघि तपाईँलाई भने, यिनीहरूले मलाई पछाडि प्रश्न गर्छ। प्रभु यिनीहरूले मलाई त्यस्तो साह्रै पिर पार्ने प्रश्न गर्नुभन्दा अगाडि तपाईँले नै यिनीहरूलाई बनाउनुहोस्। निश्चित हुनुहुन्छ है? सिधा एकदम। मलाई लाग्छ यति धेरै त्याग गर्ने सेवामा लागेका व्यक्तिहरू संसारमा थोरै होला। मलाई लाग्छ यो शिविरमा पनि यो कतिवटा शिविरहरू छन् होइन, लाखौँ भुटनिज नेपालीहरू बिचमा तपाईँ एउटा यस्तो व्यक्ति देख्नुहुन्छ होला। कोहीहरू नउलाउनु सक्छ। तपाईँ यति ठुलो त्याग किन गर्दै हुनुहुन्छ? के छ तपाईँको अन्तिममा प्राप्ति? के को लागि तपाईँले गरिराख्नु भएको छ? के पाउने आशामा? दुईवटा कुरो, एउटा त परमेश्वरको कामको लागि कति चाहिँ गर्न सक्छु यो देशमा गर्छु। अर्को पछाडि यदि सरकारले मलाई नागरिकता दियो र त्यो प्रावधानमा मलाई पुर्यायो भने देशको लागि पनि के गर्छु। देश नेपालको लागि नेपाली नै हुन चाहन्छु, नेपाली नागरिकता लिन चाहन्छु, नेपालको लागि पनि केही गर्न चाहन्छु। त्यसको लागि प्रोसेस थाहा छ तपाईँलाई के गर्नुपर्छ भनेर? मैले घाइकै कानुन त एउटा साथीहरूको कुरा सुन्दाखेरि पछाडि एसेम्बलेसन सरकारले गर्नुपर्छ
र सरकारले गर्छ त्यो, तर त्यो अहिले होइन, अझै पनि 3-4 वर्ष कति पर्खिनुपर्छ। र जाँदै जाँदिन भन्नेहरूलाई सरकारले केही घडेरी अथवा सानो झुपडी बनाइदिएर योभन्दा अलिकति राम्रो र नागरिकता दिन्छ भन्ने चाहिँ मैले गाई सुनेको। अमेरिकन नागरिक हुन चाहनु भएन तपाईँले, तर नेपाली नागरिक हुन किन चाहनुहुन्छ? जबकि नेपालमा भएका लाखौँ मानिसहरू, करोडौँ मानिसहरू एकचोटि अमेरिका पुग्न चाहन्छन्। त्यसैमा अमेरिकाले नागरिकता दिन्छ भने त अहिले हामीलाई थाहा छ यो डिबी प्रक्रियाबाट लाखौँ मानिसहरू 1 वर्षमा भर्छ। अमेरिका त अमेरिका जीवन जिएर अझै पनि नेपाली बन्न अमेरिका, क्यानाडा, अस्ट्रेलिया त पछाडि जानु पनि सक्नुला, तर नेपाली नागरिक भएर जान्छ। नेपाली नागरिक भएर पासपोर्ट भिजाबाट म जान चाहन्छु। तर मैले केही गर्नु सकेँ भने चाहिँ नेपाली र नेपालकै लागि गर्छु। केही भने के होला त्यस्तो? त्यस्तो केही मैले जीवनमा कुनै नौलो कुरा जुन कुराले चाहिँ देशको शिरलाई उच्च राख्नु सक्छ त्यो गर्नु सक्ने र सकेँ भने चाहिँ नेपाली र नेपालकै लागि गर्छु, अरू विदेशको लागि गर्दिनँ। अहिले तपाईँको अन्तमा तपाईँको सेवाकाईको बारेमा बताइदिनुहोस् न। फ्री विल ब्याप्टिस्ट चर्च बेलडाङ्गी जुन शिविरमा तपाईँले थुप्रै वर्षदेखि सेवा गर्दै हुनुहुन्छ, कति वर्ष भयो तपाईँ पास्टरी सेवामा आउनुभएको? पास्टरीय सेवाकाईमा आएको 8 वर्ष 9 वर्ष भयो। 8 वर्ष 9 वर्ष भयो। यो चर्चमा गरेको 5 वर्ष जस्तो हुन लाग्यो। अझै पनि लागिराख्नु भएको छ? निरन्तर अझै पनि लागिरहेको छु। थाक्नु भएको छैन? थाक्नु भएको छैन, थाकेको छुइनँ। यो चर्च, यो सेवाकाई अन्तिम समय रहन्छ। अहिले अझ अब बाँकी भुटानी शरणार्थीहरू कति छन् नेपालमा यो शिविरमा? नेपालमा अन्दाजी टोटल 14-15 हजार भन्छ। अझै बाँकी छन् टोटल सबै कति थिए? सम्पूर्ण टोटल रूपमा कति थियो? टोटल रूपमा पहिला त 1,20,000 अथवा 1,20,000 भन्दा बढी नै थियो। सबै गए? सबै गए। सबै 1,20,000 मा 1,19,979 जना गए पनि तर एकजना व्यक्ति जोनाथन राई जो 1,20,000 मा एक्लै परिवारको साथमा रहिरहने छ शिविरमा, होइन? एकदम नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको लागि, यहाँको आत्मा बचाउनको लागि। यहाँको आत्मा बचाउनु। हामी धन्यवाद दिन्छौँ पास्टर जोनाथन राईजी, तपाईँले आफ्नो समय दिइदिनु भयो। तपाईँ जस्तो व्यक्ति हामीले भेट्न पाउनु हाम्रो लागि एउटा खुसीको कुरा हो। हामीले सोचेभन्दा फरक व्यक्ति हामीले झापाको बेलडाङ्गीमा पायौँ, जो जोनाथन राई हुनुहुन्छ। सबै मानिसहरू अमेरिका, बेलायत अथवा जसरी IOM अथवा UNHCR मार्फत तेस्रो मुलुक पुनस्थापन भए भुटनिज रिफ्युजीहरू, तर लाखौँको सङ्ख्यामा भुटनिज नेपाली दाजुभाइ दिदीबहिनीहरू यही शिविरबाट अमेरिका अथवा युरोपियन कन्ट्रीहरूमा पुनस्थापन भइसकेका छन्। कानुनी रूपमा उनीहरू त्यो देशको नागरिक भइसकेका छन्। र जोनाथन राईजी जो थुप्रै वर्षदेखि पास्टर सेवा गर्दै हुनुहुन्छ, उहाँले अमेरिकाको सिटिजनसिप चाहनु भएन। उहाँले नेपाली नागरिक भएर म यो देशको पहिचान क्रिएट गर्न चाहन्छु, एउटा इतिहासबाट फरक काम गर्न चाहन्छु, नेपाल र नेपालीको लागि गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ। हामी तपाईँलाई एप्रिसिएट गर्छौँ। धन्यवाद। प्रभुले यहाँको सेवामा थुप्रै आशिष दिनुभएको छ। प्रार्थना एकदम धन्यवाद। मैले यस्तो मेरो जीवनको यो करिब 12-14 वर्षको रेडियो यात्रामा, पत्रकारिताको यात्रामा पहिले यस्तो व्यक्ति भेट्दैछु पास्टर, जसले चाहिँ अमेरिका जस्तो सुखविलासको कुराहरू सबै त्यागेर यस्तो शिविर शरणार्थी जीवन उहाँले रोज्नु भयो। वाह, योभन्दा ठुलो त्याग र तपस्या सेवकाईको जीवनमा अरू के हुनसक्छ? यो नै सम्भवतः प्रभुले उहाँको जीवनबाट एउटा ठुलो काम, शिविरमा ठुलो काम उहाँले गर्दै हुनुहुन्छ। झापाको बेलडाङ्गी आइपुगेका छौँ। यहाँको यो शिविरमा हामीले यहाँको जनजीवन र अवस्थाको बारेमा बुझ्ने कोसिस गर्दैछौँ। यहाँ फ्री विल ब्याप्टिस्ट चर्चका पास्टरको श्रीमती सजिला राई हुनुहुन्छ। उहाँको कथा अलिक फरक छ। हामीले थुप्रै व्यक्तिहरूलाई भेट्यौँ, कतिले अमेरिका जान्छौँ, आफ्नो भविष्य, आफ्नो नानीहरूको भविष्यको लागि हामी अमेरिकाको लागि हाम्रो प्रक्रियामा छ, हामी जान चाहन्छौँ, त्यो खालको जनजीवनबाट अलिक मुक्ति हुन चाहन्छौँ, हामी शरणार्थी भएर सधैँभरि जीवनयापन गर्न चाहन्नौँ भनेर कतिले आफ्नो प्रतिक्रिया दिनुभयो। तर हामीले यो बेलडाङ्गीमा सजिला राई पास्टरको श्रीमती हुनुहुन्छ, जोनाथन राई उहाँको श्रीमानको नाम हो, अनि उहाँले अलिक फरक विचार व्यक्त गर्नुभयो। हामी लिन चाहन्छौँ उहाँको विचार किन फरक भयो। सबैले अमेरिका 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 भन्छ, एउटा ड्रिमल्यान्ड हो होइन, सबैको लागि एउटा सपनाको देश भनेर भन्ने गरिन्छ। सबै हजारौँ भुटनिज नेपालीहरू अमेरिका गएर बसिराखेका छन्, अथवा अरू युरोपियन कन्ट्री लगायत 6देखि 7 राष्ट्रमा बसिराखेका छन्। तपाईँको परिवारले चाहिँ अमेरिका रोज्नु भएन किन? किनभने अमेरिकामा
आशिष दिनु हुने परमेश्वरले चाहिँ नेपालमा पनि आशिष दिनुहुन्छ। अनि धेरै मान्छेको भनाइ छ अमेरिकामा गएपछि चाहिँ आफ्नो छोराछोरीको भविष्य बनिन्छ, हाम्रो भविष्य बनिन्छ। तर म चाहिँ विश्वास गर्छु कि हाम्रो भविष्य चाहिँ परमेश्वरले, तर वास्तविकता पनि हो नि होइन, भविष्य त बन्छ नि त। भविष्य बनिन्छ, तर त्यहाँ गएपछि छोराछोरी चाहिँ असल हुन्छ। अनि छोराछोरी चाहिँ उनीहरूले सोचेको जस्तै हुन्छ भन्ने छैन नि। तपाईँको छोराछोरी कति छन्? मेरो 2टा छ। अनि म चाहन्छु मेरो छोराछोरीलाई म असल बाटोमा डोरेको होस्। तर मैले अझै पनि जान्न खोजेको कुरा के भने तपाईँहरूले किन त्यो सुखविलास होइन भुटानी शरणार्थी भएर एक खालको परिचय लिएर सधैँभरि नेपालमा बस्नुभन्दा त अमेरिकामा एउटा फरक परिचय लिएर लिगल्ली र कानुनी रूपमा तपाईँ अमेरिकन नागरिक भएर जिउनु त फरक मजा छ। हजुर, त्यो पनि मजा छ। किन छान्नु भएन? तर त्यो चाहिँ अब यसो सोच्दाखेरि परमेश्वरको इच्छा नै होला। किनभने धेरै मान्छेले त्यो सुख विलासलाई छान्यो गयो, तर हामीले चाहिँ त्यो सुखलाई होइन त्यो दुःखलाई चाहिँ छानेका छौँ। अनि हामी विश्वास गर्छौँ कि हामीलाई होइन त्यो ठाउँमा त्यो परमेश्वरले त्यत्रो सुख विलासमा राख्नुहुन्छ, आशिष दिनुहुन्छ भने यो ठाउँमा पनि परमेश्वरले निश्चय हामीलाई। छोराछोरीको भविष्यको लागि अमेरिका अथवा अरू विकसित राष्ट्रमा मानिसहरू जान चाहन्छन्। हजुर, तर तपाईँहरूले आफ्नो छोराछोरीको भविष्य चाहिँ त्यहाँ देख्नु भएन। हजुर, कहाँ देख्नुभयो? हामी यहीँ देखेका छौँ। यही शिविरमा? हजुर, यही कति दिन तपाईँ यो शिविरमा बस्नुहुन्छ? 25-30 दिन वर्षौँ भइसक्यो। हजुर, जति दिन राख्नुहुन्छ, जति दिन जतिसम्म यति वर्षसम्म त राख्नुभयो, अब पनि राख्नुहुन्छ है। अनि जति दिनसम्म राख्छ त्यति दिनसम्म हामी बस्छौँ। तपाईँहरू यहाँ बस्नुको सन्तुष्टिको एउटै मात्र पाटो के छ जसले गर्दा तपाईँ धेरै खुसी हुनुहुन्छ? वाह, यही नै हो हाम्रो लागि ड्रिमल्यान्ड, अमेरिका, विदेश। त्यो सबै कुरा चाहिँ परमेश्वरको श्रेय, परमेश्वरको। अहिले के देख्नु भएको छ तपाईँले जसको कारणले गर्दा तपाईँहरू चाहिँ यहीँ बस्ने अन्तिम समयसम्म यहीँ बस्छौँ भनेर निर्णयमा पुग्नुभयो? त्यस्तो खालको हामी चाहिँ उहाँमा भरोसा राख्छौँ, परमेश्वरमा होइन। अनि परमेश्वरमा भरोसा राखेकोले हामी यति साह्रो विश्वास गर्छौँ कि हामीलाई भले अमेरिकाको जस्तो सबै कुरा नभए पनि हामी विश्वास गरेका छौँ कि परमेश्वरले यहाँ पनि हामीलाई त्यो अवस्थामा राख्नुहुनेछ। त्यो आशिष, त्यो अनुग्रह, त्यो कृपा उहाँले दिनुहुन्छ। अनि उहाँले भोको मार्नुहुन्न। अरूले तपाईँको आफन्तहरूले भन्छन् होला नि, ओहो आउनु पर्यो, जानु छोराछोरीको भविष्यको लागि पनि हामी आउनुपर्छ है भनेर भन्नुहुन्छ होला। भन्नुभयो, अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्थ्यो है, तिमीहरूले नानीको भविष्य बिगाऱ्यौ होइन। अनि म उहाँहरूलाई त उहाँहरू ठुलो हुनुहुन्छ, तर उहाँहरूलाई म त्यो भन्दिनँ। तर मेरो आत्मादेखि म भन्छु मेरो नानीहरूको भविष्य चाहिँ परमेश्वरको हातमा छ। हजुर, अनि मेरो नानीको भविष्य, हाम्रो परिवारको भविष्य, मेरो भविष्य चाहिँ उहाँमा छ। अनि उहाँले सबै कुरा गर्नुहुन्छ, म किन डराउने। अनि उहाँ मेरो निर्धक्क, हजुर, निश्चिन्त हुनुहुन्छ हैन? हजुर, यति साह्रो निश्चिन्त, यति साह्रो सन्तुष्ट र आनन्द, अब त्यो हजुरहरूलाई कसरी बताउनु र। झपडीमा भएर पनि हामी महल जस्तै त्यो गाडीमा नहिँडे तापनि त्यो चाहिँ हामीमा त्यो छ आनन्द। नत्र भने त म मेरो श्रीमानलाई भन्नु सक्थेँ आज जाउँ, भोलि जाउँ, पर्सि जाउँ, मेरो नानीको भविष्य बिग्रियो होइन। किनभने त्यस्तै भइरहेछ अहिले क्याम्पमा, डिभोर्स भइरहेको छ, अशान्ति भइरहेको छ। इभन तर अमेरिकामा चाहिँ भविष्य बनिन्छ, अमेरिकामा चाहिँ राम्रो हुन्छ। अझै धेरै मान्छेहरूको कतिजनाको भनाइ छ त्यो त एउटा दुध र मह बग्ने देश हो, तर म त्यो भन्दिनँ। दुध र मह बग्ने देश यहीँ छ। हजुर, दर्शकवृन्द, एउटा फरक व्यक्तित्वलाई हामीले भेट्यौँ जसको परिवार 30औं वर्षदेखि 25-30 वर्षदेखि यो शिविरमा यसरी सेवा गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ उहाँको जनजीवन यहीँ बित्छ। पानी खाने धारा हो यो, जहाँ भाँडा धुने काम गरिन्छ, दैनिक जीवन बित्छ। त्यसै गरी हामीले यहाँ कुखुराको खोर देख्न सक्छौँ। अनि सम्भवतः यो टोयलेट होइन, कुरा टोयलेट, रुम टोयलेट, बाथरुममा एकछिन जाउँ न हामी। बाथरुम पछाडिबाट बाथरुम हेर्न सक्छौँ हामी यहाँ। यो सम्पूर्ण जनजीवन, यहाँको यो सङ्घर्ष, अभावको अवस्थालाई केही नठाडिकन पावलले भने जस्तै सबै कुरा म ख्रिस्टको खातिर गर्न तयार छु भने जस्तै अनि उहाँले सेवकाईको लागि बेल्डाईको यो शिविरलाई रोज्नुभयो। पास्टर जोनाथन राई उहाँको श्रीमती हुनुहुन्छ, फ्री विल ब्याप्टिस्ट चर्चको उहाँ पास्टर हुनुहुन्छ। थोरै वर्षदेखि पास्टर सेवामा हुनुहुन्छ। यो चाहिँ उहाँको घर हो।
हामी देख्न सक्छौँ। बाँसले छाएको घर हो। कति वर्ष भएको यो कति वर्ष भयो यो घर चाहिँ बनाउनु भएको? 2.5 वर्ष भयो है। यसको आयु कति वर्ष हुन्छ तपाईँलाई थाहा छ? यो घरको आयु कति वर्ष हुन्छ? कति वर्ष यो यसले काम गर्छ? 4-5 वर्ष। त्यस पछाडि चाहिँ भन्नुभयो है। यो चाहिँ ढोका कस्तो रमाइलो रहेछ। भित्र जानुहोस् नानी। पशुको घर। हजुर माथि ताला छ, कस्टमर सुत्ने ठाउँ। वाह, माथि पनि जाने बाटो। हजुर सिडी छ, यो सिडी बनाउनु भएको छ, यहाँ माथि पनि सुत्नु। अचम्मको कुरो त के भने पासु बुवा चाहिँ माथि सुत्नु हुँदैछ। हजुर विशेष गरेर पाहुनाहरू आउँदा हामी माथि अरू चाहिँ कसले सुत्ने गर्नुहुन्छ प्रायः? यहाँ बढेनबाट गएर बारेङबाट जाने। अनि को सुत्नुहुन्छ? पास्टर बाबा। तपाईँको श्रीमान। हजुर बच्चा बच्चीहरू तल, हजुर तपाईँ तल। हजुर वाह, कोही यो बेला हामी सबै सुत्छौँ। माथि हजुर मलाई मजाको निद्रा आउँछ कि हजुर एकदम मजाको आनन्द आउँछ। कुनै महलभन्दा यही नै छान्नु भएको छ तपाईँले? हजुर। अमेरिकाको महलभन्दा कुनै महलभन्दा कमी छैन। है? हजुर पानी चुहे पनि हामीलाई मजा लाग्छ। यो माथि हजुर यो चाहिँ भर्याङ हुँदै यसरी जानु पर्यो हजुर होइन? यो निकाल्नुपर्छ अनि चढेर। बेडहरू छ माथि। यस्तै झुपडीबाट परमेश्वरले आफ्नो महान काम गर्न चाहनुहुन्छ। पावलको जीवनलाई हामीले हेर्ने हो भने टेन्ट मेकर थिए। सम्भवतः यस्तै थियो होला पावलको घर पनि। उनले सेवकाईमा महान काम गरेर संसारलाई देखाइदिए। आज तपाईँहरूको विशेष उद्देश्य चाहिँ यसरी यो जीवन बिताउन यापन गर्नुको एउटा उद्देश्य चाहिँ के हो? यसरी नै प्रभुको सेवाकाई गर्दै जाँदाखेरि हामीलाई चाहिँ यो खालको एउटा विश्वास छ भित्र कि परमेश्वरले एक दिन हामीलाई त्यो ठाउँ दिनुहुन्छ। कस्तो ठाउँको परिकल्पना गर्नु भएको छ? अमेरिकामा तपाईँले जानु भएन, हजुर अमेरिकामा हामी गएन, तर पनि रोज्नु भएन तपाईँहरूले। अमेरिकाको जस्तै घर नभए पनि हामीलाई योभन्दा अलिक भिन्नै किसिमको अनि त्यही गाडी नभए पनि उहाँले त्यस्तो खालको साधनहरू अवश्य पनि दिनुहुन्छ भन्ने हामी चाहिँ हामीमा विश्वास छ। यो तपाईँहरूको सुत्ने खाट है? हजुर वा, पास्टर यहाँ माथि सुत्नुहुन्छ, हजुर अर्को तला छ माथि। हजुर यति सानो घरमा फेरि अर्को तला थप्नु भएको छ, हजुर कसरी सम्भव भयो? त्यो चाहिँ आफै बनाउनु भयो? मेरो श्रीमानको आइडिया। आफै? हजुर सायद यो बेलडाङ्गीमा कतै यस्तो छैन होला हजुर हो? यस्तो छैन कतै पनि। एउटा घर मात्रै यस्तो हो हजुर हजुर जसको चाहिँ बाल्कुनी छ। हजुर यस्तो यति सानो घरमा बाल्कुनी बनाउनु भएको छ। वाह, तपाईँहरूले मैले जानेअनुसार तपाईँको परिवार श्रीमान श्रीमती अथवा एउटा छोरा छोरी पनि रहेछन् होइन? सबै साथी सङ्गीहरू तपाईँको श्रीमानको साथी सङ्गीहरू अमेरिका कोही युरोपतिर गए। तपाईँहरू तेस्रो मुलुक पुनर्स्थापनाका लागि किन तपाईँले नजाने निर्णय गर्नुभयो? पहिला चाहिँ जाने निर्णय गर्नुभएको, तर पछाडि उहाँको चेन्ज भयो। अनि चेन्ज भए बापत उहाँलाई चाहिँ त्यो इच्छा नै छैन। अब उहाँले भन्नुहुन्छ कि मेरो भिजन मेरो दर्शन नेपालमै बसेर गर्ने सेवा। के रहेछ त्यस्तो दर्शन उहाँको? अब उहाँको चाहिँ प्रभुले के दिनुभएको छ उहाँलाई त्यही अनुसार उहाँले तपाईँको इच्छा चाहिँ के हो वास्तवमा? भित्रको इच्छा नढाडेर भन्नुहोस् त। श्रीमानले चाहिँ मलाई चाहिँ जाने इच्छा थियो, श्रीमानले जानु दिनु भएन भन्ने छ? हजुर त्यस्तो छैन मेरो। यदि मेरो त्यस्तो इच्छा भएको भए म सायद डिभोर्स गरेर पनि जाने प्लानहरू अथवा विभिन्न त्यो अप्सन हुन सक्थ्यो तपाईँको लागि? हजुर हजुर म त्यसरी जानको लागि ट्राई गर्थेँ होला। सायद म मेरो श्रीमानलाई एकदम फोर्स गर्थेँ होला अनि घरमा त्यस्तै उयोहरू हुन्थ्यो होला होइन, तर मेरो इच्छा छैन। श्रीमानको पनि छैन। प्रस्थान गर्नुभएका तपाईँको श्रीमानका साथीहरू सङ्गीहरू तपाईँका आफन्तहरू पनि अब थुप्रै वर्ष नेपालमा सेवा गर्यो भनेर भन्दैनन्? हजुर त्यस्तो चाहिँ अहिलेसम्म भनेको छैन। सकेसम्म चाहिँ नआउनु भन्नुहुन्छ, त्यही भएर। किन? त्यो चाहिँ थाहा भएन। हजुरहरू चाहिँ त्यतै सेवाकै गर्नुहुन्छ भने त्यतै गर्नुहोस्, नआउनुहोस्। यहाँ चाहिँ त्यस्तै रहेछ, त्यहाँ पनि काम गरेरै खानुपर्छ। अमेरिकाको सुख विलासा तपाईँहरूले छान्नु भएन, त्यसको पछाडि मुख्य कारण चाहिँ के हो? हामीलाई चाहिँ अब अमेरिकाको सुख भन्दा पनि नेपालकै यस्तै चाहिँ मन पर्यो। के यस्तै मन पर्यो? झुपडी, यहाँको दुःख, यहाँको सबै कुरा। झुपडी तपाईँहरूको घर है यो? ठुलो पानी पर्दा त भिज्छ होला नि त भित्र सुत्दाखेरि? तर पनि आनन्द लाग्छ। चुइन्छ पानी? हजुर। यो लाइफ चाहिँ मजा छ नि होइन हजुर अमेरिकाभन्दा? हजुर। वाह, झापा
दमकको यो बेलडाँगी शिविरबाट क्यामेराम्यान सुनिल राज लामासँगै म कुमार सिंह बिदा हुन्छु। हवस् त, जय मसी।